नमस्ते हजुरहरु हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले साबुदानाको फलारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यो चाहिँ व्रतको लागि हो। मैले चाहिँ साबुदानालाई 200 ग्राम लिएको छु। अब साबुदाना चाहिँ मजाले पखाल्नु पर्छ पानीमा। सुरुमा चाहिँ सेतो पानी जान्जेलसम्म 2-3 पानी पखाल्नु पर्छ मजाले। पखालिसकेको छु। अब भिजाउनुलाई छोडिदिनु पर्छ। 3-4 घण्टै छोडिदिनु पर्छ भिजाउनुको लागि। छोपेर राख्नु पर्छ। भिज्यो कि भिजेन भनेर चेक गर्दै हेर्दा हुन्छ। 2 घण्टामा चेक गर्यो फेरि भिजेको छैन फेरि भिजाउँदा हुन्छ। भिज्नै टाइम लाग्छ। अब चाहिँ भिजिसकेको छ। मैले चाहिँ 3 घण्टामा राखेँ। हजुरहरुले पनि अब चेक गर्दै हेर्दा हुन्छ। मैले कराई बसाइवरी घिउ राखेको छु 1 चम्चा। अब घिउमा चाहिँ काँचो बदाम म फुर्याउँदै छु। फुर्याएर निकाल्नु पनि थालिसकेँ। त्यसपछि जिरा धनिया आधी चम्चा। जिरा धनियालाई पनि एकछिन फुरिन दिनुपर्छ। अदुवा मसिनो गरेर काटेको थोरै सानो कुड्का एकैछिन फ्राई गर्ने। हरियो खोर्सानी काटेर राखेको छु मसिनो 2टा। हजुरहरु थपघट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ उसिनेको आलु मैले चाहिँ 2टा राखेको छु। 2टा उसिनेको चाहिँ काटेर राखेको छु। एकछिन फ्राई गर्नुपर्छ आलुलाई पनि। त्यसपछि नुन राखेको छु। सिधै नुन पिसेर मैले चाहिँ राखेको स्वाद अनुसार। त्यस पछाडि चाहिँ अघि भिजाएको साबुदाना राखेको छु। साबुदाना चाहिँ कस्तो मजाले छुट्टै मजाले भएको छ। छुटिएको छ मजाको छ। अब मजाले चलाउनु पर्छ साबुदानालाई। यो चाहिँ भुटेर पिसेको बदाम हो। 2-3 चम्चा राख्नुपर्छ। फेरि त्यसलाई मिक्स गर्नुपर्छ मजाले चलाएर। ग्यास चाहिँ मिडियममै पारेर भुट्नु होला ग्यास चाहिँ। अब अघि मैले तेलमा फ्राई गरेको बदाम हो। यो चाहिँ बदाममा चाहिँ प्रशस्त मात्रामा प्रोटिन पाइन्छ। हाम्रो स्वास्थ्यको लागि पनि लाभदायक छ बदाम खानुलाई। त्यसकारणले व्रतको दिन खाँदा पनि धेरै राम्रो हुन्छ। अब भुटेर मैले चाहिँ बदाम पनि मिसाइसकेको छु। छोपेर 4-5 मिनेट राख्नुपर्छ सानो ग्यास पारेर। अनि मजाले पाक्छ। फेरि चलाउनु पर्छ मजाले। डढ्नु दिनु चाहिँ हुँदैन। अब कागतीको रस आधी राखेको छु मैले। कागतीको रस पनि निकै टेस्टी हुन्छ। अब हजुरहरूलाई कतिको अमिलो मनपर्छ त्यही अनुसार राख्नु होला। मसिनो गरेर काटेको धनिया पत्ता छर्दैछु। मजाले चलाउनु पर्छ फेरि। यो चाहिँ व्रतको लागि हो। त्यसकारणले मैले अरू केही राखेको छुइनँ। खानुहुने कुरा मात्रै राखेको छु व्रतमा। हजुरहरूले यस्तो बनाएर खान सक्नुहुन्छ व्रतको बेला। कति दुधमा मात्रै पकाएर खानु। यसरी पकाउँदा पनि नुनको पनि स्वाद भयो। त्यसकारणले हजुरहरूले यसरी बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नुहोला। हजुरको दिन सुखमय बितोस्। धन्यवाद।